गोगम्बुमा ट्याक्सीमा आगजानी बन्द गर्ने 56 जनालाई प्रहरीले लियो नियन्त्रणमा। काठमाडौँ गोगम्बुमा ट्याक्सीमा आगजानी भएको छ। आज आम हड़ताल आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका कार्यकर्ताले ट्याक्सीमा आगजानी गरेका हुन्। बिहिबार बिहान प्रदेश नम्बर 301002 58181 नम्बरको ट्याक्सीमा आगजानी गरेको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रहरी वरिष्ठ परीक्षक अशोक सिंहले जानकारी दिनुभयो। प्रदर्शनकारीहरूले आगजानी गरेर गएका छन्। उनले भने सो ट्याक्सी धादिङका खुम्ब नारायण श्रेष्ठको हो। प्रहरीले ट्याक्सीमा लागेको आगो नियन्त्रणमा लिइसकेको छ। सो ट्याक्सीमा पूर्ण रूपमा क्षति पुगेको छ। प्रचण्ड नेपाल समूहले बुधबार पत्रकार सम्मेलन गर्दै आम हडताल घोषणा गरेका थिए। संविधानको व्यवस्था गर्दै संवैधानिक आयोगहरू नियुक्ति गरेको भन्दै हडतालको घोषणा गरेको हो। बिहिबार बिहानदेखि चोक चोकमा बाक्लो मात्रामा सुरक्षा कर्मीहरू खटिएका छन्। अहिलेसम्म प्रहरीले हडताल गर्दै हिँड्ने 56 जनालाई नियन्त्रणमा लिइसकेको एसएसपी सिंहले जानकारी दिए। प्रहरीले मोरङ उर्लाबारीबाट 185 राउन्ड गोली बरामद गरेको छ। उर्लाबारी नगरपालिका 1 लक्ष्मी झारका दलबहादुर लिम्बुको घरभन्दा 5 मिटर दक्षिणमा रहेको खेतबारीबाट गोली बरामद भएको हो। बुधबार दिउँसो 3 बजे खेतबाट कालो रङको प्लास्टिकमा पोको पारिएको अवस्थामा गोली बरामद गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक परीक्षक डिएस विमानबहादुर राईले बताए। सोही ठाउँमा 53 वर्षीय भक्तबहादुर सुवेदीले खेत खन्ने क्रममा गोली भेटाएको हो। गोली भेटिएपछि उनले प्रहरीलाई खबर गरेका थिए। डिएसपी राईका अनुसार 7.62 mmको 185 राउन्ड गोली बरामद गरेको हो। उक्त गोली एसएलआर बन्दुकमा प्रयोग हुने उनले बताए। धेरै अगाडि नै गाडेको हुनुपर्छ। खेत खन्दा भेटियो। डिएसपी राईले भने इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको टोलीले सो गोली बरामद गरेको हो। प्रहरीले गोली कसले राख्यो भन्ने बारे अनुसन्धान गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहको आम हडतालका कारण सुदूरपश्चिमको जनजीवन प्रभावित बनेको छ। बन्दकर्ताले विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन गर्दै बन्द गराउन थालेपछि गन्तव्यसम्म पुग्न हिँडेका यात्रुहरू अलपत्र परेका छन्। बन्दकर्ताहरूले कैलालीका बजारमा विद्युतीय रिक्सा समेत चल्न दिएका छैनन्। दुई पाङ्ग्रे सवारी साधन, अटो रिक्सा र मोटरसाइकल फाटाफुटा रूपमा चलेका छन्। अत्यावश्यक सेवा र सार्वजनिक सवारी साधन मात्रै सञ्चालनमा भइरहेको छ। हडतालका कारण धनगढी बजार बिहानैदेखि बन्द छ। धनगढी बजारमा टायर बालेर प्रदर्शन गरिएपछि बन्दकर्ता र प्रहरी बीच घन्साघन्सी परेका छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक परीक्षक प्रतीक विष्टले हडतालको बेला हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राखेर सुरक्षा व्यवस्थामा कडाई गरिरहेको धरानमा बन्द गराउँदै हिँडेका प्रदर्शनकारी र मजदुर बीच सामान्य झडप भएको छ। बिहिबार बिहान भानुचोकमा मजदुर र बन्दकर्ता बीच सामान्य झडप भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाका अनुसार केही समय विवाद भएपछि पछिल्लो समय अवस्था सामान्य छ।